सूर्यको किरण अस्ताएसँगै मेरा बाँच्ने रहरहरू पनि अस्तादैछन्। फुलहरू ओइलाएसँगै मेरो जीवनबाट खुसीहरू पनि ओइलादैछन्। उड्न त मलाई नि मन छ नि ती निलो आकाशमा मेरा पखेटा फिजाएर, तर मेरा पखेटाहरू काटिएका छन्। फुल्न त मलाई नि मन छ नि त्यो सुन्दर बगैँचामा एउटा सुन्दर फुल बनेर, तर मेरा जराहरू भाँचिएका छन्। तर मैले बुझिसके कि हरेक पखेटा भएको पन्छी उड्न सक्दैन र हरेक बगैँचामा फुलिरहेको फुल सुन्दर हुँदैन। तर मैले बुझिसके कि हरेक पखेटा भएको पन्छी उड्न सक्दैन र हरेक बगैँचामा फुलिरहेको फुल सुन्दर हुँदैन। आकाशमा उडिरहेको पन्छी पनि एक दिन जमिनमा झर्नुपर्ने हुन्छ। आकाशमा उडिरहेको पन्छी पनि एक दिन जमिनमा झर्नुपर्ने हुन्छ र फुलसरी फुलिरहेको मानिस पनि त एक दिन मर्नुपर्ने हुन्छ र फुलसरी फुलिरहेको मान्छे पनि त एक दिन मर्नुपर्ने हुन्छ।